साथीहरु, आज म यो स्वाइप मेसिनबाट पैसा नेपाल कसरी पठाउन सकिन्छ यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। सुरुमा तपाईहरुले आफ्नो आइडी, साउदीको लिगल आइडी जसलाई अकमा भन्छ त्यो टाइप गर्नुपर्ने हुन्छ। यहाँ मैले मेरो आफ्नो टाइप गर्न गइरहेको छु। तपाईहरुले पनि आफ्नो टाइप गर्नु होला। टाइप गरिसकेपछि भने हामीले ओके गर्नुपर्ने हुन्छ ग्रीन बटनमा थिचेर। पछि तपाईहरुले मोबाइलमा 4 डिजिटको भेरिफिकेसन कोड प्राप्त गर्नुहुनेछ। त्यसलाई यो मेसिनमा टाइप गर्नुपर्ने हुन्छ। पाँचवटा भयो। त्यसपछि ग्रीन बटन थिचेर ओके गर्नु होला। त्यसपछि यसमा पहिलो अप्सन मैले चुज गरेँ वेस्टर्न युनियन, जहाँ मेरो मान्छे अलरेडी एड भएको छ। नेम सेभ गरेको छु मैले अलरेडी। सेलेक्ट गरेँ, ओके गरेँ। त्यसपछि यसमा दोस्रो साउदी रियल चुज गरेँ, SAR लेखेको। त्यसपछि भने अब यसमा एमाउन्ट हाल्नुपर्ने हुन्छ। साउदी रियल कति हान्ने हो मैले यहाँ क्यालकुलेटरमा हिसाब गरेर हानेर त्यसपछि ओके गरेँ। फेरि ओके गरेँ। त्यसपछि चार्जको लागि देखाइरहेको थियो, त्यसलाई नि ओके गरेँ, कन्फर्म गरेँ। फेरि यसमा पनि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। ओके ओके थिच्ने हो। त्यसपछि स्वाइप अब हामीले कार्ड युज गर्छौँ, ब्याङ्क कार्ड युज गरेर पिन नम्बर टाइप गर्छौँ र ओके गर्छौँ ग्रीन बटनमा थिचेर। यसरी एप्रुभ भइसकेको छ साथीहरु। मैले सेन्ड गरिसकेँ र पर्ची पनि आइसक्यो, प्रिन्ट आउट भइसक्यो। र यसरी तपाईहरुले पनि